OSR Digital, entertaining the nation.
kill him. छोड़नुस मलाई, छोड़नुस. छोड़नुस, छोड़नुस, छोड़नुस. I'll see you. छोड़नुस. Kiss you, see you. Dance भी नहीं करने दिए थे ना. Enjoy कर रहा है बेला मैं disturb कर सा. यो विकास र रजनी जहिले झगडा गर्छ हो भने यो लोग्ने स्वास्नी देखेर दिक्क लाइसियो खाएपछि जहिले झगडा गर्छ हो भने जहिले पनि इनको यस्तै हो He slapped me in front of everybody What the hell do you think Mems up bosnus Hold it Hold it रमाइलो पनि गर्ने सारा मूड खराब कर दियो पार्टी में एन्जॉय भी नहीं करने दिए सर आफ्नो ड्राइवर जा ड्राइवर हेल्प गर्नु पर्दैन सर नसो मलाई बिस्तारै गर्नुस् छोड्ले मेम साहब तपाईँ पनि आउनुहोस् झगडा नगर्नुहोस् सर व्हाट यु स्टैंड अप प्लीज सर शट अप सर तपाईँहरु कुन झगडा गर्नुहुन्छ व्हाट छोड्दे भने व्हाट बिस्तारै सर बिस्तारै बढी नबोल है बढी नबोल छोड्दे आज अलिक बढी नै भयो क्या ए छोड्दे मलाई सर प्लीज ए उसलाई कोठामा नआउनु भन्दे बस्नु सर यो मेरो मात्र कोठा सर शट अप मेम साहब सर राम्रोसँग सुत्नु होला अहिलेलाई म जान्छु नो प्रब्लम ए उत्तम हजुर बाटोमा यदि तँलाई रक्सी लाग्यो र तँलाई घर जान कुनै समस्या भयो भने मलाई तुरुन्तै फोन गर हस् सर म्याडमलाई उता जा भन्दे अर्को कोठामा एरस नि मेरो छेउ नआइज त जाऊ त उजा जान्न म किन जाने हेरस आज मलाई तेरो व्यवहार मन परेको छैन त उजा जाऊ त नछो मलाई हेर विकास तिमीले रक्सी पियो भने यस्तै हुन्छ त्यही भएर धेरै रक्सी नपिउ भनेको एरस नि मलाई सरी भन् त भन् त मलाई सरी भन्दिन जो चोर उसकै ठुलो सर तिमीले मलाई पिट्यो मैले किन सारी भने तिमीले भन्नुपर्छ सारी हेर रजनी तैँले मलाई सरी भनिनस् भने आजदेखि म तेरो अनुहार पनि हेर्दिन मायासा पनि गर्दिन जाऊ त उजा नछो मलाई साच्ची गर्दैनौ साच्ची गर्दिन जाऊ त नगर्नु भए नगर तिमीले माया नगर्ने भएपछि मैले पनि अरूसँग नै माया गर्नुपर्ने होला हैन त हेर रजनी तँलाई म अन्तिम चोटि भन्दैछु सरी भन्ने किन भन्ने भनिने भने के गर्छौ त्यसो भए म आफै सरी भन्छु तिमीले भन्नु पर्दैन थियो म नै सरी भनिहाल्थे नि सरी सरी भन्दा त तिमी कस्तो ह्यान्डसम देखिएको छौ तिमी पनि त राम्री देखिएकी छौ नि हिरोइन जस्तै तिमी पनि त राम्रो देखेको छौ हिरो जस्तो सरी रजनी सरी विकास गुड मर्निङ सर गुड मर्निङ गुड मर्निङ सर गुड मर्निङ गुड मर्निङ गुड मर्निङ Good morning. Good morning, sir. Good morning, sir. Uma? Uma? Good morning, sir. Good morning. Kyo aaja serious dekhirachhau ta? Aina, sir. Ma thik chu. Pakkai aaja gadbad chha. Bhana kina? Kina yasto serious? Thik chu, sir. Ekchhin mero office ma au. Okay. Good morning, sir. उमा आउ बस बस उमा तिन चार दिन भयो म तिमीलाई अलि गम्भीर देखिरहेको छु तिमी सायद मलाई केही ढाँटिरहेकी छौ भन न
सायद म तिम्रो केही मद्दत गर्न सक्छु कि? मलाई केही नै भएको छैन सर, म ठिक छु। हेरो, मैले तिमीलाई खालि यो अफिसको कर्मचारी मात्रै ठानेको छैन, आफ्नो घरको सदस्य पनि ठानेको छु। यदि तिमी मलाई साँच्चैकै आफ्नो गार्जेन ठान्छौ भने आफ्नो कुराहरू सेयर गर न, सायद म तिम्रो मद्दत पो गर्न सक्छु कि। त्यस्तो केही पनि होइन सर, पर्सनल कुरा हो त्यही भएर। हेरो उमा, त्यस्तो भनेर हुँदैन, समस्या के हो भन न। समस्या त पुरानै हो सर, मेरो हस्बेन्ड अहिलेसम्म कन्ट्याक्टमा आउनुभएको छैन। अनि अस्ति कतारबाट फोन आयो भनेको होइन? फोन त आयो सर, तर श्रीमानको साथीको। अफिस छुटेर बिहान आउँछु भनेर जानुभएको 3 महिना भयो रे, अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन रे। र उहाँको मोबाइल नम्बर पनि त थियो नि तिमीसँग, होइन? मोबाइल त त्यही दिनदेखि नै स्विच अफ छ। रजनी भन। हेलो विकास, आज म राति आउनु ढिला हुन्छ है। फेरि कहाँ जान लागेको? पर्दैन कतै जान, घरमै बस। आज अस्मिताको बर्थडे, उसको घरमा बर्थडे पार्टी छ, त्यही भएर राति ढिला हुन्छ। जहिले पनि पार्टी पार्टी पार्टी, सधैँ आधा रातमा घर आएर जीवन चल्छ। पर्दैन पार्टी सडी जान। तिमी चाहिँ राति 3 बजे घरमा आउँदा पनि हुने, मलाई चाहिँ नजा भन्ने। तिमीलाई मैले कहिले पार्टी नजाऊ भनेको छु? होइन, दिनदिनै पनि कति पार्टीमा जाने त? मेरो साथीहरूको बर्थडे दिनदिनै हुन्छ त, म के गरौँ? मलाई अरू कुरा थाहा छैन। मलाई आज ढिला हुन्छ, तिमी आफ्नो सुर गर। तिमीलाई जे मन लाग्छ त्यही गर, म केही भन्नेवाला छैन। के भयो सर? रजनी खै? सर, भर्खरभित्र अपरेसन थिएटरमा लगेको छ। विकासजी, तपाईँ एकछिन मेरो रुममा हिँड्नुहोस् त। हिँड्नुहोस्। बस्नुहोस्। डाक्टर साहब, रजनीलाई अहिले कस्तो छ? अपरेसन त सकियो, उहाँलाई होस आइसकेको छ, पर्सिसम्ममा घर लान सक्नुहुन्छ। तर एउटा नयाँ समस्या देखा परेको छ। समस्या? कस्तो समस्या डाक्टर साहब? समस्या त तपाईँको मिसेसको हो, तर त्यसको बारे तपाईँले थाहा दिनु हुँदैन। त्यो त ठिक छ, म थाहा दिन्न डाक्टर साहब, तर समस्या कस्तो? रजनीजी अब कहिले आमा बन्न सक्नुहुन्न। किन डाक्टर साहब, के भयो? भर्याङबाट लड्ने क्रममा उहाँको पाठे घरमा चोट लागेको थियो। उहाँलाई अपरेसन गरेर बचाउन त सफल भयौँ, तर उहाँको आमा बन्ने अधिकार गुमिसकेको छ। अब के रजनी, केही गरी पनि आमा बन्न सक्दिनँ? अब उहाँ कुनै पनि हालतमा आमा बन्न सक्नुहुन्न। उहाँको पाठेघर ड्यामेज छ, तर त्यसका कारणले उहाँको स्वास्थ्यमा कुनै पनि असर पर्ने छैन। तर आमा चाहिँ बन्न सक्नुहुन्न। कस्तो छ तिमीलाई? ज्यानमा लागेको घाउ त निको होला, तर यो मनमा लागेको घाउ कसरी निको हुन्छ? कस्तो सोचेकी तिमीले? अहिले तिमीले सोच्ने बेला होइन।
आराम गर्ने बेला हो। आराम? विकास, मैले पनि एउटा कुरा थाहा पाए। के कुरा? अब म कहिले पनि आमा बन्न सक्दिन। हैन? कसले भने तिमीलाई यो वाहियात कुरा? मैले सबै कुरा थाहा पाइसके। तिमीले लुकाउनु पर्दैन, अब म बाटा बच्चा हुँदैन। हैन? कसले भने तिमीलाई यो सम्झन चाहिने कुरा? विकास, मैले तिम्रो र डाक्टर बीच भएको सबै कुरा सुनिसकेकी छु। म बाटा बच्चा नहुने पक्का भए हैन, तिम्रो श्रीमती बाजी भई। त्यस्तो नचाहिने कुरा नगर। अहिले तिमीलाई आरामको जरुरत छ, आराम गर, आराम गर। आराम हुनाले शरीरको घाउ मात्र निको भएर हुँदैन विकास। मनमा घाउ लागेपछि निको हुन निकै गाह्रो हुन्छ। बच्चा नहुँदा मलाई मात्र होइन, चोट तिमीलाई पनि हुन्छ, जो तिम्रो अनुहारमा राम्रोसँग देखिरहेको छु। छैन रजनी, छैन। हेर, तिमीलाई राम्रो भए, हामीलाई बच्चा नभए पनि केही फरक पर्दैन। तिमीले त्यसो भनेर हुँदैन, मलाई जसरी भए नि बच्चा चाहियो। बच्चा कहाँबाट ल्याउने, कसरी ल्याउने, त्यो तिमी आजैदेखि सोच। ठिक छ रजनी, ठिक छ, त्यसको बारेमा म सोचौँला, तर तिमी त्यसको बारेमा चिन्ता नलिऊ। हेर, पहिले तिमी हस्पिटलबाट डिस्चार्ज हौ, अनि त्यसको बारेमा कुरा गरौँला। त्यो तिमी आजैदेखि सोच। तिमी एकपल्ट सोच त विकास, हाम्रो सबै साथीहरूको बच्चा छ, यदि हाम्रो बच्चा भएन भने हामीले उनीहरूलाई कसरी मुख देखाउने? रजनी, मलाई थाहा छ बच्चा भएन भने नराम्रो लाग्छ, तर अहिले यस विषयमा छलफल गर्ने समय त होइन नि। पहिला तिम्रो घाउ ठिक होस्, तिम्रो शरीर ठिक होस्, अनि यस विषयमा कुरा गरौँला। मनमा चोट लागेपछि शरीरको घाउ झन् बल्झिन्छ विकास। रजनी, त्यसको चिन्ता तिमी नगर। पहिला तिमी आफ्नो शरीरको घाउ निको पार, तिम्रो मनको चोट निको पार्ने औषधि म खुवाउँछु तिमीलाई। रजनी आऊ, म तिमीलाई हेल्प गर्छु। सर, यहाँ राखिदेऊ। सर, केही पर्यो भने म बाहिरै हुन्छु। ठिक छ, ठिक छ। असाची विकास, तिमीले बच्चाको बारेमा केही सोच्यो? सोचिरहेछु। के सोचिरहेछौ? सोचिरहेछु के गरौँ कसो गरौँ। हेर, अहिले तिमी बिरामी छौ, अहिले तिमीले आफ्नो बारेमा सोचेनौ भने समस्या झन् गम्भीर हुन सक्छ। त्यसैले तिमीले अहिले यो विषयमा नसोच, आराम गर। यत्रो ठुलो चोट परेपछि आराम कसरी हुन सक्छ? मान्छे भएर जन्मेपछि धेरै समस्या आइपर्छ रजनी। जसो जसो समस्या आइपर्छ त्यसो त्यसो टार्दै जानुपर्छ। मैले एउटा कुरा सोचिरहेकी छु। के कुरा? हामी टेस्ट ट्युब बेबी जन्माउने कि? यदि बच्चा जन्माउने समस्या मबाट भएको भए टेस्ट ट्युब बेबी जन्माउने सम्भव हुन्थ्यो, तर त यहाँ समस्या गम्भीर छ। तिम्रो पाठ्यघरमा ड्यामेज भएकोले त्यो पनि सम्भव छैन। नामर्दको जस्तो व्यवहार नदेखौ विकास। यदि तिमी बिहे गर्न सक्दैनौ भने एउटा आइमाईलाई खोज र 9 महिनाको लागि भए पनि उसको कक भाडामा लिऊ। मलाई जसरी भए पनि बच्चा चाहियो। दाइ, पोस्ट कार्ड लिने हो? पोस्ट कार्ड? सर, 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 यो चेकमा एउटा साइन। थ्याङ्क यू सर।
सर एउटा कुरा गरौ के भन सानो मान्छे भएर ठूलो कुरा गरे नभन्नु होला म पेशाले ड्राइभर भए पनि हजुरकै घरको एउटा सदस्य जस्तो लाग्छ उत्तम तिमी हाम्रै घरको सदस्य त हो नि भूमिका नबादिकन भन न कुरा के हो सर म्याडमले भन्नु भएको कुराले मलाई एकदम बिझाइरहेको छ उत्तम के तिमी पनि मलाई अर्को बिहा गर्न उक्साइरहेका छौ हैन सर सर मैले त कोख भाडामा लिने विषयमा कुरा गर्न खोजेको त्यो त मैले पनि नसोचेको हैन तर पैसाको भरमा कोख भाडामा लिन त्यति सजिलो छैन फेरि जो पायो त्यो केटी भएर पनि त भएन सर मेरो नजरमा एउटा केटी छ मलाई लाग्छ सरले भन्नुभयो भने त्यो केटीले पनि नाइ भन्दिन को छ त्यस्तो सरले पनि चिन्नु भएको छ मैले पनि चिन्छु रे हो सर म उमाको कुरा गर्दैछु उमा हो सर उमाको श्रीमान पैसा कमाउनु भनेर कतार गएको तीन चार महिनादेखि बेखबर छ र उसले पैसा पनि पठाएको छैन उमालाई अहिले पैसाको पनि एकदमै समस्या छ र फेरि यो कुरा उमासँग भयो भने गोप्य पनि रहन्छ सर मलाई लाग्छ सरले एकपटक उमासँग कुरा गर्नुभयो भने नाइ भन्दैनन् कस्तो अप्ठ्यारो कुरा गर्नुभयो अप्ठ्यारो समस्या परेपछि अप्ठ्यारै कुरा गर्नु पर्दो रहेछ हेर मलाई पनि यो सब कुरा तिमीसँग गर्न एकदम अप्ठ्यारो लागिरहेछ सर अहिलेसम्म त हजुरले भन्नुभएको कुरा मानेकै थिएँ हजुरको मात्र भविष्य हेरेर पनि त भएन हजुरको भविष्य उज्यालो बनाउँदा कतै मेरो जीवनमा बादल लाग्यो भने तिम्रो भविष्य बिग्रियोस् भनेर त म कल्पना पनि गर्न सक्दिनँ हेर मेरो घरको दियो बाल्दैपछि तिम्रो भविष्यको जिम्मा मैले लिनु पर्दैन र हेर मेरो यो प्रस्ताव तिमीले मानिदियो भने म तिम्रो गुण जिन्दगीभर बिर्सिने छैन सरले साह्रै अप्ठ्यारोमा पार्नुभयो हुन्न भनौँ भने हजुरले भन्नुभएको कुरा नमाने जस्तो हुन्छ भनौँ कसरी यही कारण मेरो चरित्रमा दाग लाग्यो भने हेर यो कुरा खालि तिमी म र रजनीलाई मात्रै थाहा हुन्छ यदि हामी तिनजनाबाट यो कुरा निस्केन भने तिम्रो चरित्रमा कसरी दाग लाग्छ मलाई अप्ठ्यारोमा नपार्नु सर बरु हजुरले मलाई बिस खाएर मर भन्नुभयो भने म नाइ भन्दिनँ तर हेर मेरो व्यवस्थालाई बुझ्ने कोसिस गर मलाई चार्छु यो त 9 महिनाको कुरा भयो सर 9 महिना त्यसपछि पनि सबै ठिक हुन्छ भन्ने छैन नि मैले सब कुरा बुझिसकेँ उमा हेर तिमीलाई कुनै पनि समस्या हुँदैन तिमीले आफ्नो शरीर कसैलाई पनि सुम्पिनु पर्दैन हस्पिटलमा गएर तिम्रो कोखमा टेस्ट ट्युब बेबी प्रत्यारोपण गर्ने हो अहिले यो सुविधा जहाँ तहीँ आइसकेको छ तिमीलाई कसैले शङ्का पनि गर्दैन हेर तिमीले त केवल आफ्नो कोख हाम्रो लागि 9 महिनाको लागि सुम्पिने हो तिमीले यसो गर्यो भने तिम्रो यो कोखको कारण दुईटा परिवारमा खुसीको बहार छाउनेछ ठिक छ उमा मैले तिमीलाई कन्भिन्स गर्न सकिनँ फेरि मेरो खुसीको लागि मैले तिमीलाई जबरजस्ती गर्न पनि त मिल्दैन हेर मेरो कुरा मानेनौ भनेर म तिमीलाई दोष दिने पक्षमा पनि छैन मेरो घरको दियो जोगाउने काम मेरो आफ्नै हो यसमा मैले तिमीलाई दबाब दिन पनि मिल्दैन सर सरको घरको बत्ती निभेको म देख्न सक्दिनँ तर हजुरको घर उज्यालो बनाउन खोज्दा मेरो घरमा डढेलो नलागोस् मात्र भन्न खोजेको हेर तिम्रो घर जोगाउने जिम्मा मलाई देऊ म त तिम्रो अभिभावक जस्तो मान्छे
हेर तिम्रो परिवारमा दुःख आयो भने मेरो परिवारमा खुशी कदापि आउन सक्दैन। बच्चा काखमा रजनीले खेलाएको बेलामा जसरी उसको मुस्कान आउँछ, तिमी पनि आफ्नो घरमा त्यसरी नै खुसी हुनुपर्छ। लग्ने नभएको बेला तिन दिन माइत जाँदा त कुरा काट्ने हाम्रो समाजमा नौ नौ महिनासम्म मलाई कसरी लुकाउन सक्नुहुन्छ? यो केसमा म बदनाम भयो भने हजुरको प्रतिष्ठामा पनि त हाँस आउन सक्छ। पोखरामा मेरो एउटा घर छ, नौ महिनासम्म तिमी त्यही बस्छौ। उत्तम पनि तिम्रो साथमा हुनेछ, उत्तमले तिमीलाई कुनै कुराको अभाव हुन दिने छैन। विकासजी, तपाईँलाई बधाई छ। उमालाई हामी टेस्ट बेबी प्रत्यारोपण गर्न सफल भयौँ। ओ थ्याङ्क यू डाक्टर, थ्याङ्क यू डाक्टर, थ्याङ्क यू। उमा, तिमीले केही चिन्ता लिनु पर्दैन। हाम्रो घरलाई आफ्नै घर सम्झे पनि हुन्छ, र विशेष गरी खानेकुरामा ध्यान देऊ। केही पऱ्यो भने उत्तमलाई भन्नु, र केही विशेष कुरा पऱ्यो भने मलाई फोन गर्नु है। उमाको राम्रो ख्याल राख्नु उत्तम, यो सबै अब तिम्रो जिम्मामा। उमालाई तिमीले उमा मात्रै भनेर नहेरेर उसलाई मेरो ठाउँमा राखेर हेर्नुपर्छ। म्याम, म हुन्जेलसम्म हजुरले उमा नानीको बारेमा केही चिन्ता लिनु पर्दैन। उमा, अब तिमी हँसिलो रसिलो भएर बस्नुपर्छ। तिमी जति खुसी भयो नि, तिम्रो कोको बाजा त्यति नै हेल्थी हुन्छ। हो उमा, तिमीलाई के पनि हुँदैन, केही परे हामी छौँ। म सरप्रति ढुक्क छु। हजुर र म्यामको लागि गरेकी हुँ यो सब। सकेसम्म हजुरहरूको नासोलाई हजुरहरूलाई नै जिम्मा लगाउनेछु। यदि मलाई नै केही भइहाल्यो भने मलाई माफ गरिदिनु होला। Thank you.
मेरा समस्या छ त्यही छ समाधान जिंदगी हो हाम्रो ईश्वर को वरदान ओ हे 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 ओ जिंदगी हो हाम्रो ईश्वर को वरदान बधाई छ छोरी भएकोमा धन्यवाद डाक्टर अब लक्ष्मी भित्रेकोमा मिठाई खुवाउनु पर्यो नि हस भइहाल्छ नि ल ले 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 नानु ल हाँसो हाँसो नानु हाँसो हेर त यो नानुको त आँखा पनि ठ्याक्कै विकास सरको जस्तो नाक त झन् काटी कुटी मिल्छ उमा अब यो बच्चा लिएर हामी चाँडै नै विकास सरकोमा जानुपर्छ हो नि अब यो घर पनि सुन्ने हुने भयो मैले विकास सर र रजनी म्यामलाई प्रमिस गरेकी थिएँ उहाँहरूको नासो सही सलामत उहाँहरूलाई सुम्पिने अब त्यो दिन पनि आयो कसलाई खोज्नु भयो विकास सर कहाँ हुनुहुन्छ होला विकास सर त अहिले यहाँ हुनुहुन्न ए बाहिर जानुभएको छ हजुर उहाँ त बाहिर जानुभएको छ कति बेला आउनुहुन्छ खोइ थाहा छैन पाँच वर्षपछि आउनुहुन्छ होला पाँच वर्ष रे किन तपाईँले विकास सरको बारेमा यत्रो सोधीखोजी गर्नुभएको म उहाँकै आफन्त हुँ त्यही भएर अनि रजनी म्याडमको हालखबर के छ उहाँ त हुनुहुन्छ होला नि उहाँ त अमेरिकामा हुनुहुन्छ
हो त विकास सरसँग डिभोर्स भएपछि रजनी म्याम त अमेरिका जानुभयो। सायद उहाँ अब नेपाल फर्किनुहुन्न होला। विकास सर र रजनी म्याडमको डिभोर्स भयो रे? छ महिना अगाडि उहाँहरूको झगडा भएर डिभोर्स भयो। त्यसपछि म्याम अमेरिका जानुभयो, विकास सर बेलायतमै हुनुहुन्छ। आजकल त विकास सरले आफ्नो बिजनेस सिफ्ट पनि बेलायतमै सुरु गर्नुभएको छ। खोइ आजकल त फोन पनि गर्नुहुन्न। अब म के गरौँ? म त बनाउँछु कि जस्तो छ। संसारको रीत यस्तै हो। मान्छेले सोचे जस्तो सजिलो कहाँ हुन्छ र? झन् हामी जस्ता अरूको सहारामा बाँच्नुपर्ने मान्छेलाई त यस्ता समस्याले छिन छिनमै सताइरहन्छ। हिम्मत नहार उमा, सब ठिक हुन्छ। म एक्लै भए त मलाई मेरो चिन्ता थिएन। अब त म आमा भएकी छु, मेरो छोरी छे। तपाईँ नै भन्नुहोस् म के गरौँ? त्यसो नभन। हुनसक्छ भगवान्ले तिम्रो दुःख देख्न नसकेर यो छोरीलाई तिम्रो साथ पनि त पठाइदिएको हुनसक्छ। त्यसो भए त भगवान्को पनि विश्वास हुँदो रहेनछ। खाइरहेको जागिर पनि छुट्यो, मेरो त दुध पनि आउँदैन। यसलाई के खुवाएर हुर्काउने? हुर्काउने कुरामा तिमी चिन्ता नगर। जीवन भनेको यस्तै हो, सुख दुःख पालै पालो आउँछ। जे हुनु भइसक्यो, बितेका कुरामा चिन्ता गरेर केही हुँदैन। तिम्रो हरेक दुःखमा भोलि यही छोरीले पनि त साथ दिन सक्छ। त्यसैले कमसेकम तिम्रो काखमा त छोरी छे। नरमाइलो लाग्यो भने पनि छोरीको हाँसेको अनुहार हेरेर मन बुझाउन त सक्छौ। तर मलाई हेर त, एक्लो छु। मालिक नै भए पनि विकास र रजनी म्याडमले छोरालाई जस्तो माया गर्नुहुन्थ्यो। अब त म भन्दा सुखी तिमी छौ। यहाँ बसेर हाम्रो जिन्दगी चल्दैन। म भोलि बिहानै तिमीलाई तिम्रो घर पुऱ्याइदिन्छु। र म पनि आफ्नो व्यवस्थाको बारेमा केही सोध्छु। के भयो उमा? उमा उमा के हो तिमीलाई? के हो भन न उमा, के भयो? उमा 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 के भयो तिमीलाई? किन यसरी यहाँतिर कुदेँ कि? के भयो भन त, भन न मलाई। घरको छेउमा पुगेर यसरी फर्किनुहुन्न उमा। आफ्नो घर भनेको आफ्नै हुन्छ। फेरि दुई चार दिन बसेपछि रमाइलो भइहाल्छ नि। तर मेरो घर अब मेरो नहुने भयो। किन यस्तो कुरा गरेको? के हो र तिमीलाई? त्यहाँ मेरो घरमा त श्रीमान आउनु भएछ। तिम्रो श्रीमान? हो, मेरो घरमा त श्रीमान आइसक्नु भएछ। मेरो घरमा पनि कस्तो अभागी रहेछ। मलाई जे गर्ने इच्छा थिएन त्यही गर्न परिरहेछ। बच्चा जन्माउने इच्छा थिएन। विकास र रजनी म्यामको घर उज्यालो बनाउनको लागि मैले बच्चा पाउनु पर्यो। अब डेढ वर्षसम्म बेपत्ता भएर भेट भएको लोग्नीको काखमा रमाउने इच्छा थियो। उता मेरो लोग्नी, यता 9 महिना कोखमा राखेर जन्माएको मेरो छोरी। म के गरौँ खै? त्यसो नभनौ उमा,
यो बच्चा त तिमीलाई भगवानले दिनु भएको वरदान हो। यही वरदानको कारण म मेरो घर श्रीमान कसरी छोडु खै। मेरो श्रीमान अहिले पनि मलाई कुरेर बसिरहनु भएको छ। जति बेला उहाँ हुनुहुन्थ्यो उहाँलाई पनि मैले यसै गरी नै कुरेर बसेकी थिएँ। त्यसैले यो छोरी मेरो लागि होइन, यो छोरी त भगवानले तपाईँको लागि दिएको वरदान हो। लिनुस् लिनुस् छोरी। ठिक छ, तिमीलाई अप्ठ्यारो लाग्छ भने यो बच्चा म लिएर जान्छु, तर हरेक दिन आमा आमा भन्दै रोयो भने मैले के भनेर सम्झाउने। सानो हुँदा सोधी भने जे भन्दा नै हुन्छ, तर तर ठुली भएपछि सोधी भने तेरी आमा मरी भन्दिनु। उमा तिमी आफ्नो बाटो जाऊ, म आफ्नो बाटो जान्छु। म त सधैँ तिमी हाँसेको हेर्न चाहन्छु। यो बच्चीको चिन्ता लिनु पर्दैन, जाऊ। हुन्छ जाऊ उमा जाऊ। छोरी आज बिहान जिंदगी ओ हमरो ईश्वर को वरदान। ओ हे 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 ओ आहा। लक्ष्मी आयो बस्यो छोरो। नानु नरो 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 ज्ञानी छ छोरो है। नै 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 हाँसा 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 एकपल्ट हाँसा छोरो। अब ज्ञानी भइसक्यो, ज्ञानी हुनुपर्छ, स्कुल जानुपर्छ, धेरै पढ्नुपर्छ है नानु। ल अब नानुको म नाम राखिदिन्छु। तिम्रो नाम के राखौँ? नानीको नाम म राखिदिन्छु है, गीताञ्जली। नानी यो स्कुलमा चाहिँ पहिलाको स्कुलमा जस्तो चकचक गर्न पाइँदैन नि। म्यामले जे भन्नुहुन्छ त्यही मान्नुपर्छ। ल राम्रोसँग पढ है त, ओके। डु यु नो द क्यारेक्टरिस्टिक्स अफ लिभिङ बिङ्स? ओके, डु यु नो वाट आर लिभिङ बिङ्स? क्यान यु टेल मी? यु नो यु नो यु डोन्ट नो? ओके, आई विल टेल यु। ओपन युर बुक्स। प्लान्ट्स एन्ड एनिमल्स आर लिभिङ बिङ्स। गीताञ्जली तिमी एकदम धेरै मातिरहेछौ है आजकल।
तिमीले भोलि आफ्नो ड्याडीलाई स्कुलमा बोलाउने बुझ्यौ? बाउलाई नमस्ते सर। तपाईँको छोरीले 30 दिनमा 40 बदमासी गरिसकेकी छे। नानी सिरियस हो पढाइमा भन्दा कहिले पढाइमा सिरियस हुँदैन। म त भन्दा भन्दा थाकिसकेँ। एक्जाममा चाहिँ कस्तो गरी छ? एक्जाम त राम्रै गरेकी छ, सायद घरमा पनि राम्रै पढाउनुहुन्छ जस्तो छ। अँ, घरमा त मैले पढ पढ भनेर भनिरहन्छु। यी हेर्नुहोस्, रिजल्टमा त राम्रै गरेकी छिन् नि। अङ्ग्रेजीमा 0, म्याथमा 0, सोसलमा 0, नेपालीमा ठ्याक्कै 7 ल्याएकी छ। 32 मार्क ल्याउनु पर्नेमा ठ्याक्कै 7 ल्याएर बेजत गरेकी छिन्। प्रिन्सिपल सरले यस स्कुलबाट गीताञ्जलीलाई रेस्टिगेट गर्ने निर्णय गरिसक्नु भएको छ। खासमा छोरी सिरियस हुनुपर्ने, उहाँ त सिरियस भएन। अब तपाईँ सिरियस हुनुको अर्थ त केही छैन, तपाईँ जानुहोस्। छोरी, तैँले त मलाई साह्रै पो दुःख दिइस्। 7 7 स्कुल चेन्ज भइसक्यो। भर्खर 2 पढ्दैछस्, त्यो पनि 2 फेल भइसकिस्। अब त ठुली भइसकिस्, अलिक सिरियस हुन सिक। बाउ, म तैँले भने जस्तै सिरियस भइसके नि, अब तैँले मलाई अघि स्कुल खोज्नै पर्दैन। हो र छोरी, भनेपछि अब मेरो छोरीले त्यही स्कुलबाट एसएलसी दिन्छ, होइन त? अब मलाई पनि मेरी छोरी ठुली भएको महसुस हुन थालेको छ। भनेपछि अब मैले तँलाई ए छोरी छिटो उठ, स्कुल जान ढिलो भइसक्यो भन्नु पर्दैन, होइन त? पर्दैन बाउ, अब तेरो दुःखको दिन सक्यो मेरो जस्तै। के रे, मेरो दुःखको दिन सक्यो रे? हो बाउ, भोलिदेखि तैँले मलाई छोरी छिटो उठ, स्कुल जान ढिला भयो भन्नु पर्दैन, किनभने भोलिदेखि म स्कुल जान्न। के रे, भोलिदेखि स्कुल जान्न रे? उफ, हो बाउ, म स्कुल जान्न, आफै काम गर्छु। ए, अब तैँले काम गर्ने? ए बाउ, त मेरो कति चिन्ता लिन्छस्? यो जमाना भनेको पैसा, पैसाको बाइपछि सब ठिक हुन्छ, पढेर के फाइदा? त्यसैले भोलिदेखि म आफै काम गर्छु। कस्तो काम? Yeah.
छोटा डन अब हाम्रो पाली हो तिमीहरुको पाली छ ओ मैया छोटा डन एउटा खुशीको खबर छ श्री न्यू जय लक्ष्मी गहना गृहबाट 5 करोडको हीरा डिल गर्दै छ अहिलेको 2 घण्टापछि ल्याउँदै छ त्यसलाई के गर्ने के गर्ने रे लुट्ने लुटेर छोटा डनलाई गहना बनाउने जाओ अर्जुन हीरा लिएर यहाँबाट निस्किसक्यो हेलो हेलो फोन रहेको ब्याग निकाल ब्याग निकाल ब्याग निकाल ब्याग निकाल ब्याग निकाल ब्याग निकाल कहाँ जान्छस् ब्याग निकाल्छस् के ए साले नामर्दहरू बन्दुक ताकेर सान दिन्छस् त्यो पनि एउटी केटीलाई ठिक्क साले मर्दको छोरा हो भने पिस्तोल फालेर सिङ्गल सिङ्गल आइज खेल्छस् सम्हाल्यो यसलाई त मै काफी छु या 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 फाइट त
बवाल खेल्दो रहेछस्। मलाई बचाएकोमा थ्याङ्क्स, बाई। तिमीहरू यहाँ पनि? हो, हामी पनि र हामीसँग वहाँ पनि। वहाँ पनि को हो र यो? म इन्सपेक्टर गर्न। यो सहरको सुरक्षा गर्नु मेरो कर्तव्य हो। तैले ती गुन्डाहरूलाई मात्र होइन पुलिसलाई पनि छकाएर हैरान पारेको थिइस्। बल्ल त आज मेरो फन्दामा परेकी छस्। इन्सपेक्टर कर्णको फन्दामा परेपछि कुनै पनि अपराधी उम्कन सक्दैन। कसरी भयो? भागेर आउँदा खुट्टाको काँचेउला कुटुक्क बाँच्यो। छोटा डनलाई गद्दारी गरे मन पर्दैन। हिरा कहाँ छ? हिरा छुट्यो, खुट्टा टुट्यो। खुट्टा टुट्यो हो? यसलाई मऱ्यो भने त मेरो सेना घर छ। हुँदैन, अब तू गीताञ्जली फ्याउरीलाई ठिक गर्न। यो छोटा डन आफै जान्छ। फलो मी। हेलो सर, बाहिर जानुभएको छ? दाई, दाई के? एकछिनमा आउनुहुन्छ। एकचोटि कर्णलाई बोलाइदिनु न। चुप्लाक, बढ्ता बोल्ने होइन, उहाँ बिजी हुनुहुन्छ। तपाईँ त नि कस्तो ह्यान्डसम हुनुहुन्छ, ठ्याक्कै हिरो जस्तो। प्लिज कर्णलाई बोलाइदिनु न। अहिले गाला फुट्ने गरिदिन्छु अनि खान्छस्। सर, त्यो पाकेट मार्केटीले हजुरलाई बोलाइदिनु भनेर हैरान पारिराखी छ। ऐ, किन के भयो? किन कराइराखी? म नि कस्ती देखेकी छु भनेर नि। जानुभयो सर? कस्ती आइमेको फेला परिएछ। आइमे को? आइमे केटी भन्न, केटी व्यवहार छैन मेरो अहिलेसम्म। मलाई छोड्ने बेला भएको छैन भने। ऐ, चुप लाग्न, तँलाई छोड्न मिल्दैन, तँ अब सधैँ यहीँ बसेस्। हेलो इन्सपेक्टर साहब, सरुवा हुन मन लाग्यो कि क्या? मैले मेरो पावर युज गरेँ भने एक दिनमा यूँ यूँ सर गराइदिन्छु, त्यो पनि दुर्गम क्षेत्रमा। ए केटी, तँ धेरै नबास, यो तेरो घर होइन, प्रहरी कार्यालय हो, बुझिस्? यहाँ तेरो आदेश होइन, मेरो आदेश चल्छ। मेरो बाउ आयो, मेरो बाउ आयो। नमस्कार इन्सपेक्टर साहब। नमस्ते, म गीताञ्जलीलाई भेट्न आएको। गीताञ्जलीलाई किन? को तपाईँ? म गीताञ्जलीको बुवा। तपाईँ जोसुकै भए पनि अहिले भेट्न मिल्दैन, पछि आउनुहोस्। एकपटक मेरो कुरा त सुन्नुहोस्, म गीताञ्जलीलाई छुटाउन आएको। यो तपाईँको घर होइन, तपाईँले भन्ने बित्तिकै गीताञ्जलीलाई छुटाएर लान मिल्दैन। तपाईँहरूले गीताञ्जलीलाई हिरासतमा राख्नुभएको 26 घन्टा भइसक्यो, तर अहिलेसम्म उसको अपराध पुष्टि भएको छैन। इन्सपेक्टर, तपाईँलाई त थाहै होला, कसैको पनि अपराध पुष्टि नभएपछि 24 घन्टाभन्दा बढी हिरासतमा राख्न पाइँदैन।
हामी अनुसन्धान गर्दैछौँ। तपाईँहरू अनुसन्धान गर्दै गर्नुहोस्, म गीताञ्जलीलाई लिएर जान्छु। बाउ यसलाई छोडिदिनुहोस् त। ओके बाय। यसरी हुँदैन छोरी, सधैँ हावादारीमा काम गरेर जीवन चल्दैन, अलिक सिरियस हुन सिक। हेर बाउ, म तैँले सोचे जति त्यति हावा पनि छैन के। जीवनको बारेमा मैले पनि कल्पना गरेकी छु, सुन्दर भविष्यको बारेमा मैले पनि कल्पना गर्न थालेकी छु के। तेरो यो पाराले सुन्दर भविष्य सम्भव छैन, खुरुक्क मैले भनेको मान। अनि के बाउ, तैँले भने मैले अहिलेसम्म मानेछु नि क्या, भन्न मैले के गर्नु पऱ्यो भन। अब तैँले बिहे गर्नु पऱ्यो। हे बाउ जोक नगर्न, रडिज टाइपको कुरा गर्छ। बिहे त्यो पनि मैले जोक गरेको होइन छोरी, सिरियस भएर भन्दैछु, अब तैँले बिहे गर्नुपर्छ। हेर बाउ, त्यो भर्खर छुटेर आएको जेल छ नि, हो त्यहाँ जान तयार छु म, तर बिहे चाहिँ गर्दिनँ के। त्यसो नभन छोरी, तैँले सुन्दर भविष्य बनाउने हो भने बिहे गर्नै पर्छ। हेर बाउ, तैँले भने मैले जे पनि मानेको छु, यो बिहेसिएको चक्कर छोड दे के त। तैँले भन्दैमा हुन्छ, यसपालि तैँले बिहे गर्नै पर्छ। तेरो बिहेको लागि मैले सबै निर्णयहरू गरिसकेको छु, भोलि केटा हर्न आउँदैछ, तयार भएर बस्ने। यो बुढोसँग डिस्कस गरिराख्नु भन्दा त हुन्छ भन्थे आनन्दै। हुन्छ बा हुन्छ, म ठिक भएर बस्छु। ठिक नहुने त कुरै भएन नि हजुर। अब बाबुलाई मैले जुनै केटी देखाए पनि बाबुको मनै नखाने, उहाँको बुवालाई छोराको बिहा गरिदिनु पर्यो भनेर केटी दिन आउने त यत्तिकै छन्। अब हेर्नुहोस् न, उहाँको छोरा नै नम्बरी, अब उहाँलाई त केटी क्रिस्टी मैनाली जस्तै चाहिने रे। मैले ठिक भनिन हजुर? ठिक भन्नु, म ठिक भन्नु। अब हजुरहरूले भने जस्तो क्रिस्टी मैनाली चाहिँ नभनौ, तर रेखा थापा भन्दा चाहिँ कम छैन मेरो छोरी पनि। त्यतिको भएपछि त चल्छ हजुर, रूप मात्र हेरेर नि के गर्नु, इष्टमित्र नि हेर्नु पर्यो हजुर। असल सम्बन्ध गाँस्न पाउनु त हाम्रो लागि ठुलो कुरा हो। तपाईँहरूको खानदान एकदम मिलेको छ, केटी पनि सुशील सुन्दर छ, झन केटोको त कुरै गर्नु परेन नि। भाग्य रेखा त राज खानदानको परेको छ, राज खानदानको। हेर्नुहोस् त ठ्याक्कै भुवन केसी। अझ हाँस्दाखेरि त बाबु एकचोटि हाँस्देऊ त। हेर्नुहोस् त हाँसेपछि त काटी कुटी भुवनै केसी हो नि। कुरा मात्र गरेर भएन नि पण्डितजी, नाइन लाइन बनाउनुहोस् न। हामीलाई मात्रै मन परेर भएन, हाम्रो बाबुलाई नि मन पर्न पर्यो नि। हेरो हेरो भइहाल्छ नि भइहाल्छ नि, अब नानी भित्र तातो चिसो मिलाउँदै होलिन् है त हजुर। हो हो आउँदैछिन्। गीताञ्जली गीताञ्जली, कस्तो चाहियो त तलाई? मेरो लागि यस्तो दुब्लो ख्याउटो नारायण त्रिपाठी जस्तो होइन, मेरो लागि त ह्यान्डसम चिटिक्क परेको जिउडाल मिलेको त्यो फिल्ममा खेल्छ नि आर्यन सिग्देल, हो त्यस्तो टाइपको केटा खोज्न पाऊ मेरो लागि। Don't, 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 don't
खोज्दैछु गीताञ्जली भेटिन्छ छोटा डन भेटिन्छ के रे त्यसलाई भेटिने यही ठाउँ हो छोटा डन यही ठाउँ भेट्दैन भने तिमीहरू खत्तम हुन्छौ फलो मी क्या चुआन केटी यार हिरा लुटी तै केटी हो गाडी घुमा गाडी यहाँ घुम्दैन 10 किलोमिटर अगाडि जानु पर्छ के रे धन आउनुस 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 ए ए ल ल त्यो गुन्डाहरूले ल ठिक छ आउनुहोस् बाइकमा बस्नुहोस् अलि जोडले समात्नुहोस् न हुन्न अनि तपाईँलाई कहाँसम्म पुऱ्याउनु पर्ने हो तपाईँले मलाई कहाँ लानुहुन्छ भन्नु न जहाँ भन्नुहुन्छ त्यही तपाईँ टेन्सन नलिनुहोस् यिनीहरूलाई म ठिक पार्छु के हो तेरो नाम छोटा डन बाउको नाम कालु डन बाजेको नाम भालु डन तपाईँले यो तिन पुस्ताको नाम किन सोधे हाम्रो फिल्ममा एग्रिमेन्ट गर्दा तिन पुस्ताको नाम लेखिन्छ म चाहिँ यो केटी लिएर गए तिमीहरू चाहिँ पछि पछि आउनु है धेरै साक्य गयो पवित्र मान साक्य आयो माया मेरी माया यो गीत पवित्र मान साक्यको होइन जेसीकै होस् च्वाट च्वाट काटिन्छ यो बाटो तेरो बाउको बिर्ता हो यो छोटा डनको बिर्ता हो तेरै होला लसुन त्यहाँ मेरो पुरुषहरू इसारो चौपट भइसक्यो बाटोबाट हट बाटो हटिँदैन काटिन्छ मारिन्छ बाटो हटिँदैन बुझिस छोटा डन यो त दादा हो दादा उहिलेको कुरा खोइले डन यसले त एक मुकामा राङ्गा ढाल्छ राङ्गा छुयाबुढी सिक्के ब्याट ठोकौ बाजे मैले ठोक्दिम तेरो नाम के रे छोटा डन तेरो बाउको नाम के रे कालु डन तेरो बाजेको नाम के रे भालु डन यो के हो पञ्जा यो के हो मुक्का अब हेर भाउ राजाको मुक्का Don't let it hurt you!
सही ठाउँमा आएछु म त केटो त यस्तो पो हो त को हो तिमी कहाँबाट आएको मैले त चिनेकै छैन म कर्णको साथी कर्णको साथी रे क्याम्पसको साथी कि अफिसको साथी कर्णले त मलाई कहिल्यै साथी छ भने छैन म क्याम्पसको साथी पनि होइन अफिसको साथी पनि होइन म त उसको हुनेवाला जीवन साथी आहा कति राम्री ज्योतिषले त भन्दै थिए कर्णले कसैलाई मन पराएको छ भनेर तिमी त यो घरको लक्ष्मी तिमीले मनले चिताएको सबै भगवान्ले पुरा गरिदिन्छ आमा म एकछिन बाहिर पुगेर आउँछु ल अरे तिमी यहाँ कसरी आइपुग्यो मेरो घरमा अनुमति बिना कसैले पनि प्रवेश गर्न पाउँदैन बुझ्यौ हेर्नुहोस् न आमा कर्ण मसँग रिसाएको तिन दिन भइसक्यो भेट्यो कि गाली गरिहाल्छ चुपलाग बाजी यो तेरो पुलिस चौकी हो र अनुमति लिएर आउनलाई एउटा कुरा याद राख यो घर तेरो होइन मेरो हो बुझिस् मेरो बारी जतिखेर चाहन्छ त्यतिखेर आउन सक्छ तिमीहरू चाहे झगडा गर चाहे रिसाओ मलाई केही मतलब छैन एक महिनाभित्रमा तिमीहरू दुईजनाको म बिहे गरेर छाडिदिन्छु बुझिस् बिहे बिहे ल भाग्य मानि राम्रो सम्झाऊ है मैले घरिघरि फोन गर्न नपरोस् नि बेला बेला आउँदै जाँदै गर्ने ए चोर्नी दुनियाँको पैसा चोरेर पुगेन अब मेरो मन चोर्ने भइस होइन तिमलाई छुन्छु
तिमलाई छुन्छु से अब यसैले चल्छ धड़कन हृदयमा आभास अनौठो कति मिठो भो जीवन सोधे माया वरदान भन्छु वरदान भन्छु वरदान भन्छु वरदान भन्छु यति माया गर्छु तिमीलाई माया मै रीति दिन्छु यति माया गर्छु तिमीलाई माया मै रीति दिन्छु फोटो मेरै हो त तिम्रो नभए कसको हो त म यति राम्री थिए अहिले पनि त यतिकै राम्री छौ मलाई त यस्तो लुगा लगाएको कहिले यादै छैन एकपटक सम्झ त यस्तो लुगा कहिले लगाएकी थियौ अह दाइ मलाई त सम्झनै आएन भन्नु न यो फोटो कहाँबाट पाउनु भयो त्यो फोटो तिमीले मलाई वरदान दिएको तिम्रो छोरीको फोटो हो जस्तै छ नि हैन म जस्तै हैन दाइ म भन्दा धेरै राम्री रहेछ आमा राम्रो भएपछि छोरी त राम्री भइहाल्छ नि अनि तिमीलाई त सब ठिकठाक होला रमाइलै छ हैन 20 वर्षको उमेरदेखि बिमारीमा परेपछि के रमाइलो हुन्छ र दाइ जिन्दगी यस्तै हो उमा
सधैँ नरमाइलो मानेर कहाँ हुन्छ र? जे जस्तो परिस्थिति आउँछ त्यसैमा रमाउन सिक्नुपर्छ। अनि तिम्रो श्रीमान सन्चय होला नि, होइन? श्रीमान, जति बेला मैले छोरी तपाईँलाई सुम्पेर म घर गए, त आजदेखि मबाट मुक्त भइस्। किन यस्तो भन्नुभएको? यत्रो समयपछि बल्ल हाम्रो भेट भएको छ। जुन बाटो आथिस् त्यही बाटो जा। यदि तलाई म चाहिन्थ्यो भने म नहुँदा घर सम्हालेर बस्थिस् नि। घर त सम्हालेर बसेको थिएँ नि, दुई चार दिन घुम्न जाँदैमा यसरी रिसाउनु पर्छ? अझ नाटक गर्छिस्? म घर आएको छ महिना भयो, कहाँ गर्थिस् छ महिनासम्म? तलाई मेरो चिन्ता रहेनछ। म विदेशमा हुँदा हरेक रात तेरो फोटो सिरानीमा राखेर सुत्थे। म नेपाल आएर तलाई कहाँ कहाँ मात्र खोजेन, तर कहीँ पनि भेटिन, किनकि त मलाई छोडेर गइसकेको थिइस्। तपाईँ पनि त छ महिना सम्पर्क बिन भएर बस्नु, म त्यो छ महिना कसरी काटेको थिएँ मलाई मात्र थाहा छ। म त कम्पनीको बदमासीले गर्दा कतारको जेलमा थिएँ, त जस्तो लोग्नेको स्वाद चाखी चाखी हिँडेको थिइनँ। मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस्। छ महिनासम्म एउटै ओछ्यानमा सुतेको नाताले मात्र तेरो अगाडि मुख मात्र चलाएर बसेको छु। त अब दुई मिनटभन्दा बेसी मेरो अगाडि बसिस् भने त यहीँ मार्छु। त्यसपछि म आफ्नो जीविका चलाउनको लागि विभिन्न अफिसहरूमा धाउन थालेँ। ए, भइहाल्छ नि, अहिले एप्लिकेसन दिएर जानुहोस्। अहिले त मसँग सर्टिफिकेट छैन सर। एप्लिकेसन त लेख्न सक्नुहुन्छ नि? सक्छु। ठिक छ, अहिले एप्लिकेसन लेखेर जानुहोस्। जागिर पक्का भएपछि सर्टिफिकेट पेस गरे पनि हुन्छ। ओके सर। एप्लिकेसनमा लेखिएको अक्षरभन्दा राम्री छ भने त राखौँ न त, के भयो त? अक्षरभन्दा मान्छे धेरै राम्री छ सर। फेरि भाउ खोज्ने केटी परी भने त बोर हुन्छ नि। यहाँको वातावरणै यस्तै छ, फेरि यस अफिसमा छिरिसकेपछि सरको स्टाइलमा रमाउन को चाहन्न। ए, ठिक छ, त्यसो भएदेखि तो केटीको जागिर आजैबाट पक्का गरिदिउँ। त्यसपछि मैले आफ्नो बाँकी जीवन वृद्धाश्रममा वृद्धहरूको सेवा गरेर बिताउने निर्णय गरेँ। फेरि तपाईँसँग भेट होला भनेर सोचेकै थिइनँ। मान्छे भएर जन्मेपछि आफूले चाहेको सोचेको जस्तो हुँदो रहेनछ। जे लेखेको छ त्यही भोग्नुपर्ने रहेछ। म तिम्रो दाई बराबर हुँ, म तिम्रो हरेक सुख दुःखमा मैले साथ दिन सक्नुपर्छ। बाउ, हेर, आज कति राम्री देखे कि म आज तिमीलाई एकदम खुसी भएको हेर्न चाहन्छु। हेर बाउ, त मेरो अगाडि भएपछि म त्यत्तिकै खुसी हुन्छु, मलाई अरू केही पर्दैन, त बस मेरो अगाडि हाँसेर बसिपुग्छ। त्यो त हो, तर तलाई आज म एउटा सरप्राइज दिन्छु जुन कुराले त एकदम खुसी हुन्छस्। बाबा, तेरो सरप्राइज मैले धेरैचोटि पाइसकेको छु। त्यही अस्ति जस्तो केटा हेर्न आउने होला होइन, अनि भन्ने होला ह्यान्डसम छ, खानदानी छ, पढे लेखेको छ, त्यही हेर्न बाउ। कसैसँग भेटाउने कुरा साँचो हो, तर अस्तिको जस्तो केटासँग होइन, तलाई जन्म दिने तेरी आमासँग। गीतञ्जली, ओ तेरी आमा। तेरो आमा उनै मेरी छोरी
मेरी छोरी यति ठूली भइसकी। छोरी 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 गीतांजलि किन डराएको? आफ्नो आमालाई देखेर पनि यसरी डराउने हो? हेर त तिम्री आमा तिमीलाई देखेर कति खुसी हुनुभएको छ। तिमीलाई जन्म दिने आमा उनै हुन्। मैले भन्दा पनि धेरै माया गर्छिन्। तैले भनेको सबै कुरा मैले मान्दै आएकी छु, तर यो बाटोमा भेटिए कि हामीलाई यो तेरो आमा हो भनेर भन्न थालिस भने म अहिले नै यो घर छोडेर जान्छु। गीतांजलि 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 छोरी गीतांजलि खै त तपाईँहरू सबैजना चुपचाप हुनुहुन्छ, अब यो विषयमा छलफल गर्ने होइन। यो छलफल गर्नुपर्ने विषय जस्तो मलाई लाग्दैन, किनकि गीतांजलि मेरै छोरी हो। उमालाई पनि थाहा छ कि गीतांजलि मेरै छोरी हो भनेर, त्यसैले यसमा कसैले शङ्का नगरे हुन्छ। हजुरले भन्दैमा गीतांजलि हजुरकी छोरी हुन सक्दिन। नौ नौ महिनासम्म कोखमा राखेर जन्माउने आमा म जिउँदैछु। हजुरकै कारण सानो छँदा पनि उसलाई मैले काखमा खेलाउन सकिनँ। अब यो बुढेसकालमा मलाई उसको छायामा भाँच्न त दिनुहोस्। त्यति सजिलै आमा बन्न पाइँदैन। गीतांजलिसँग मेरो रगतको साइनो छ। म उसको आमा होइन भनेर कसैले पनि प्रमाणित गर्न सक्दैन। हेर, तिमी जस्तो न्यू खोज्ने कुरा गर्ने हो भने गीतांजलिसँग मेरो पनि रगतको साइनो छ। हेर उमा, मलाई पनि उसको भविष्यको बारेमा चिन्ता छ र उसको उज्जवल भविष्यको लागि मेरो साथको खाँचो छ। यदि तिमी साँच्चीकै राम्रो आमा बन्न चाहन्छौ भने उसलाई मेरो साथ रहन देऊ र तिमी उसको उज्जवल भविष्यको कामना गर। विकास सर, हजुरलाई याद होस्, बाबु धनी हुँदैमा छोराछोरीको भविष्य राम्रो हुन्छ भन्ने छैन। यदि हजुरलाई छोरीको भविष्यप्रति साँच्चीकै चिन्ता थियो भने जन्मिनुभन्दा अगाडिदेखि नै चिन्ता गर्नुपर्थ्यो। तर हजुर भाग्नुभयो एउटा गर्भवती महिलालाई बिचल्ली पारेर। विकास सर, गीतांजलिको चिन्ता हजुरलाई पहिला पनि थिएन, अहिले पनि छैन। ऊमाथि दया गरेको नाटक गरेर समाजमा आफ्नो धाक देखाउन खोज्दै हुनुहुन्छ। म बाचुन्जेल हजुरको यो इच्छा पुरा हुन दिने छैन। कसरी? म गीतांजलिकी आमा हुँ, मलाई उसको भविष्यको चिन्ता छ र ऊ मेरी छोरी हो। मेरो दुधको भार तिर्न पनि उसले मलाई साथ दिन्छे। हजुरले कहिले पनि उसलाई आफ्नो बनाउन सक्नुहुन्न। हेर उमा, यति सानो कामको लागि फेरि मैले आफ्नो पावर प्रयोग गर्न नपरोस्। सर, तपाईँ यहाँ पावरको धाक नदेखाउनुहोस् र यहाँ बसेर अनावश्यक विवाद पनि नगर्नुहोस्। कोठामा बसेर गरेको छलफलले यो विषयको टुङ्गो लाग्दैन। तपाईँहरू दुवैले बुझ्नु जरुरी छ कि
गीतांजलि अब ठुली भइसकेकी छिन्। तपाईहरु उसलाई जबरजस्ती लान सक्नुहुन्न। हेर्नुस्, तपाई यसको चिन्ता नगर्नुस्। छोरीलाई कसरी खुसी बनाएर राख्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। गीतांजलिको विषयलाई तपाईँ र उमा म्याडम मिलेर टुङ्गो लाउन सक्नुहुन्न। यदि मैले भनेको मान्नुहुन्छ भने तपाईँ र उहाँ मिलेर अदालत जानुहोस्। तपाईँले ठिक भन्नुभयो, अब हाम्रो भेट अदालतमा हुनेछ। म्याडम, जसो तसो वर्कसप त ल्याइपुऱ्याए, अब मेकानिकलाई बोलाउँछु। दाई, के भयो? मेरो गाडीको कलर तार छिनेछ, एकचोटि हेरिदिनु न। यो गाडीको? हजुर। ओके, बर्नट खोल्नुहोस् त खै। तपाईँको क्लचको तार नै गएछ। एकछिन पक्नुहोस् है। अब उत्तम रजनी म्याम, गीतांजलि काटी कुटी उमा जस्तै छ, तर बानी चाहिँ अलिक छुच्चो छ। विकास जस्तै छ कि क्या हो? विकास सर, विकास सर त मुख मात्र छोड्नुहुन्थ्यो, तर गीतांजलि ऊ त हातै छोड्छे। मलाई चिन्छे? सोच्छे मेरो बारेमा? उसलाई जन्म दिने आमालाई त चिनिन, तपाईँलाई के भनेर चिनोस्। गीतांजलिको सम्बन्ध अहिले कसैसँग पनि राम्रो छैन, तर अहिले सबैजना उसँग सम्बन्ध सुधार्ने पक्षमा छन्। मैले तिम्रो कुरा बुझिन नि। हो, गीतांजलिको बारेमा अहिले अदालतमा मुद्दा चलिरहेको छ। किन? के गरिर गीतांजलिले? विकास सर र उमा दुवैजना गीतांजलिलाई आफ्नो छोरी भनेर दाबी गरिरहेका छन्, तर गीतांजलि दुवैलाई स्वीकार्ने पक्षमा छैन। यो सब कसरी भयो? तपाईँहरूले नेपाल छोडेर गएपछि उमाको टेक्ने ठाउँ र समाउने हाको दुवै भाँचियो। उमाले गीतांजलिलाई जन्म त दिए, तर कर्म दिन सकिन। त्यही भएर होला अहिलेसम्म गीतांजलिले उमालाई आमा भनेकी छैन। म्याडम, तपाईँ र विकास सरबीच झगडा नभएको भए सायद यो सब हुँदैन थियो होला। उत्तम, यो सबै मेरो कारणले भएको हो। मलाई हरेक कुरामा जित्नु पर्थ्यो, विकासले जितेको म सहन सक्दैन थिएँ। मेरो घमण्डले गर्दा आज हामी दुवैजना बिचारा भएका छौँ। त्यसो भए तपाईँहरूको घमण्डले गर्दा गीतांजलि पनि बिचारी हुन्छ, होइन त? त्यसो हुन्न उत्तम, हाम्रो कारणले गीतांजलिले दुःख पाउनुहुन्न। बरु एउटा काम गर न, तिमीलाई थाहा छ विकास कहाँ बस्छ? अदालतले तपाईँलाई न्याय दिन्छ, त्यसमा कुनै शङ्का छैन। गीतांजलि तपाईँकी छोरी हो भन्ने कुरामा कानुन बाधक बन्दैन, तर गीतांजलिलाई तपाईँको घरमा ल्याउन पाउने कुरामा चाहिँ समस्या पर्न सक्छ। यही विषयमा छलफल गर्न बोलाएको हो मैले तपाईँलाई। एउटा कुरा, गीतांजलि मेरी छोरी होइन भनेर अदालतले भन्न त सक्दैन नि? सक्दैन, सक्दैन। गीतांजलि तपाईँकी छोरी हो भन्ने कुरामा कसैले शङ्का गर्दैन, मात्र समस्या पर्न सक्छ कि? कस्तो समस्या? मैले कुरा बुझिन नि। गीतांजलि 18 वर्ष पुगिसकेकी छिन्। 18 वर्ष पुगिसकेको मान्छेलाई त योसँग बस, उसँग नबस भन्न मिल्दैन। उसैको निर्णय अन्तिम हुन्छ। त्यसको चिन्ता तपाईँ नलिनुहोस् वकिल साहब, त्यो सबै व्यवस्था म आफै मिलाउँछु। हुन्छ, तर गुन्डा लगाएर धम्क्याउने काम चाहिँ नगर्नु होला नि। यदि त्यसो गर्नुभयो भने तपाईँलाई थप अर्को केस लाग्न सक्छ र तपाईँ जेल पनि जान सक्नुहुन्छ। यदि अहिले तपाईँकी श्रीमती तपाईँसँग भइदिएकी भए तपाईँलाई सजिलो हुन्थ्यो, तर तपाईँले श्रीमतीसँग पनि डिभोर्स गरिसक्नु भएको छ। <स्थाथ
विकास, तिमी अझै रिसाइरहेका छौ? अहिलेसम्म त रिस उठेको थिएन, तर अब रिस उठ्छ। अब उठ्छ? हो रजनी, मलाई तिम्रो अनुहार देखेपछि एकदम रिस उठ्छ। अब त सरी भन्छ होला नि। भनिन भने के गर्छौ? त्यसो भए म आफै सरी भन्छु। यही कुरा 22 वर्ष अगाडि भनेको भए के बिग्रिन्थ्यो? तिमीले पनि त भनिन। तिमीलाई त मेरो बानी थाहा छ। म त तिमीलाई नै भन्छौ कि भनेर। तिमीलाई पनि त मेरो बानी थाहा थियो। सरी विकास। सरी रजनी। सरी भन्दा त कस्तो ह्यान्डसम देखेको। तिमी पनि त राम्री देखेकी छौ, फिल्मकी हिरोइन जस्तै। तिमी पनि हिरो जस्तै देखेको। गीताञ्जली कसको छोरी हो भनेर छिनोफानो गर्ने विषयमा बस अगाडि बढाउने निर्देशन दिन्छु। श्रीमान, मलाई यो बस गरिरहनु पर्ने विषय हो जस्तो लाग्दैन। शास्त्र पढ्नुहोस् वा विज्ञान, बाबु कसैको पनि दुईवटा हुन सक्दैन। त्यसकारण गीताञ्जली विकासकी छोरी हुन् भन्ने कुरामा अब थप प्रमाण जुटाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। आफूले जन्माएकी छोरी आफूसँग पढाउँछु पाल्छु भन्दा पनि नपाउने र अदालतसम्म धाउनु पर्ने यो कस्तो चलन आयो हाम्रो समाजमा? श्रीमान, हरेक बाबुआमाले आफ्नो सन्तानलाई आफूसँग राख्नको लागि यसरी नै अदालत धाउनु पर्ने हो भने भोलिको समाजको स्थिति के हुन्छ? अब यस विषयमा हामीले गम्भीर भएर सोच्नै पर्ने बेला आएको छ। आफ्नो सन्तानलाई आफूसँग राख्छु पढाउँछु पाल्छु र भविष्य बनाउँछु भन्दा पनि त्यो सन्तानले मान्दिन भने त्यस्तालाई पनि कारवाही गर्ने व्यवस्था कानुनमा गर्नुपर्छ। श्रीमान, श्रीमान, मेरो आदरणीय मित्रज्यूले कालो कोट लगाएर आफ्नो तर्क त राख्नुभयो, ठिक छ, नो प्रब्लम। आज उहाँको कपाल फुलिसकेको छ, त्यही पनि उहाँले त्यो कालो कोटको इज्जत चाहिँ राख्न जान्नुभएको छैन। उहाँको कुरा सुनेर मलाई दुःख पनि लागेको छ। मेरो आदरणीय मित्रले त कानुनको सबै किताब पढिसक्नु भएको छ, फेरि पनि उहाँलाई एउटा कुरा अझै थाहा रहेन रहेछ कि असल बाउको दैतो के हो भनेर। श्रीमान, आज प्रविधिले धेरै कुराहरू सजिलो पारिसकेको छ, त्यसैले सबैले एउटा कुरामा विचार गर्नुपर्छ। केवल बिर्यदान गरे भन्दैमा म उसको असल बाउ हो भनेर दावी चाहिँ गर्नु पाउँदैन। किनकि असल बाउ भनेको त्यो हुन्छ जसले सधैँ आफ्नो छोराछोरीको लागि समय दिन्छ, जसले आफ्नो छोराछोरीको
रहर इच्छा पूरा गरिदिन्छ। विकास सरलाई सोधे हुन्छ कि उहाँले आफ्नो छोरीलाई कति वर्षदेखि हुर्काउनु भयो भनेर। मलाई थाहा छ विकास सरलाई यो कुरा भन्नलाई अलि अप्ठ्यारो होला, तर डराउनु पर्दैन। यो न्यायलाई म यथार्थ उहाँले स्वीकार्नै पर्छ। उहाँले आफ्नी छोरी गीताञ्जलीलाई ठिक 22 वर्ष 7 महिना र 3 दिनपछि मात्रै पहिलो पटक भेट्नु भएको थियो। एम आई राइट मिस्टर विकास? अब्जेक्सन श्रीमान, प्रसङ्ग बदल्न पाइँदैन। बाबुले कति वर्षपछि आएर छोरीलाई हेर्यो त्यो कुरो महत्त्वपूर्ण होइन श्रीमान। व्यापार व्यवसाय गर्ने मान्छे व्यवसायको सिलसिलामा व्यस्त हुनुभयो केही वर्ष। श्रीमान, एउटा कुरा महत्त्वपूर्ण छ, मुलुकी ऐन पल्टाएर हेर्दा स्पष्टसँग देखिन्छ। केटाकेटीलाई हुर्काउने पालन पोषण गर्ने जिम्मा दायित्व आमाको हो, बाबुको होइन। मैले माने श्रीमान, बच्चा सानो हुँदा बाउ नभए पनि केही फरक पर्दैन, तर मेरो आदरणीय मित्रले एउटा कुरा बिर्सिरहेको छ। 22 वर्ष 7 महिना 3 दिनपछि चिनाजानी गर्न आउने बाउ कुनै पनि केटाकेटीलाई चाहिँदैन, चाहिँदैन श्रीमान। आज गीताञ्जली अनेकौँ दुःख सहेर खुसीका दिनहरू देखिरहेकी छ, तर हाम्रो विकास बाबुले माया दिन्छु भन्ने भावनाले उहाँको खुसीलाई खोज्नु खोज्दै हुनुहुन्छ। विकास सरलाई याद होस् कि पैसा दिएर कसैलाई धनी बनाउन सकेला तर माया पाउन सक्दैन। यदि विकास सरले साच्चैकै गीताञ्जलीलाई माया गर्नुहुन्छ भने र गीताञ्जलीको खुसी चाहनुहुन्छ भने विकास सर कहिले नफर्किने गरी गीताञ्जलीको जीवनबाट टाढा जानु पर्यो। श्रीमान, विकास सरले गीताञ्जलीलाई माया गर्ने विषयमा कसैले पनि शङ्का नगरे हुन्छ। विकास सरको अन्तिम उद्देश्य भनेकै गीताञ्जलीको लागि माया हो। यदि उहाँको छोरीप्रति माया नहुँदो हो त विदेशमा बिजनेस गरिरहेको मान्छे नेपाल आइरहनु हुन्न थियो होला। श्रीमान, विकास सरको खुसी भनेकै गीताञ्जलीको लागि माया हो र गीताञ्जलीका लागि पनि विकास सरको मायाभन्दा ठुलो खुसी अरू केही हुन सक्दैन। एउटी छोरीको भविष्यको चिन्ताले विदेशको आफ्नो बसाई छोडेर नेपाल आउनुभएका विकास सरलाई कठघरमा ल्याउने अनुमति चाहन्छु श्रीमान। इजाजत छ। गीताञ्जली मेरी छोरी हो भनेर विज्ञानले समेत पुष्टि गरिदिइसकेको छ। आफ्नो छोराछोरीलाई साथ दिनु हरेक बुवा आमाको इच्छा र कर्तव्य हो र म त्यही कर्तव्य र इच्छा पूरा गर्दैछु। म यो अदालतमा उभिएर घोषणा गर्छु कि गीताञ्जली मेरै छोरी हो र म उसलाई कुनै पनि हालतमा आफूसँग राख्छु। श्रीमान, म गीताञ्जलीको आमा उमालाई बोलाउन चाहन्छु। इजाजत छ। गीताञ्जली विकास सरकी छोरी हो भनेर विज्ञानले पुष्टि गर्न सक्छ भने 9 महिना कोखमा राखेर जन्माउने आमा म हुँ भनेर पुष्टि गर्न सक्छ कि सक्दैन? कानुनको व्याख्या गरेर देश बनाउनेहरूलाई म सोध्न चाहन्छु। विकास सरकै कृपाले म गीताञ्जलीकी आमा भनेकी हुँ। गीताञ्जली मेरो कोखमा बसेपछि सम्पर्क विहीन हुनुभएको विकास सर, ऊ जन्मेको 22 वर्ष 7 महिना 3 दिनसम्म सम्पर्क विहीन हुनुभयो। यदि तपाईँको कानुनले साँच्चै पीडितलाई न्याय दिन्छ भने एउटी दुखी महिलालाई गर्भवती बनाएर बेपत्ता हुनेलाई त अपराध गरी सर सजाय दिनुपर्छ। तपाईँको कानुनले के भन्छ म जान्दिनँ। उहाँले मलाई गर्भवती बनाउनु भएपछि 7 जन्मलाई पुग्ने गरी दुःख दिनुभएको छ। सायद
एउटी बलात्कृत आए मैले पनि त्यति दुःख पाउँदिन होली। श्रीमान सक्नुहुन्छ भने यस्तो अपराधीलाई कारवाही गर्नुस्, सक्नुहुन्न भने गीताञ्जलीलाई मबाट नछुटाउनुहोस्। मैले 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएकी छु श्रीमान। गीताञ्जली बैक्स भइसकेकी छिन्। एउटी बैक्स युवतीलाई कसैले पनि जबरजस्ती आफ्नो घर लान सक्दैन। बाबुसँग बस्छिन् या आमासँग बस्छिन्, अन्तिम निर्णय उसैको हुनेछ। श्रीमान, यो संसारमा एक्लै मान्छे जन्मिन्छ र एक्लै मरेर जान्छ। मैले पनि एक्लै जिउन सिकेकी छु। मलाई साथ दिएर दुःख बेसाउने काम नगर्नु हुन विकास सर र उमा म्यामलाई आग्रह गर्दछु। सानो छँदा आमाले हात समाएर ताते ताते गर्नु पर्थ्यो, तर मेरी आमा आइनन्। मेरो धेरै साथीहरूलाई बाबुले हात समातेर स्कुल पुर्याउँथे। धेरै पटक बाबुआमा सम्झेर रोएकी छु। मलाई शिक्षकहरूले कहिले स्याबासी दिएनन्, किनकि म सबैभन्दा खराब विद्यार्थी थिएँ। स्कुलमा मलाई पहिले लट्ठीले हिर्काइन्थ्यो, त्यसपछि बल्ल प्रश्न सोधिन्थ्यो। टिचरको हातको पिटाइ नखाएको त एक दिन पनि हुँदैन थियो। मैले एउटा बच्चाको लागि जति बेला बाबुआमा नभई हुँदैनथ्यो, मेरा लागि कोही पनि थिएनन्। नराम्रो काम मैले के मात्र गरिन, पकेट मारे, घर फोडे, दिन दहाडे लुट्दै हिँडे। मैले गरेको नराम्रो कामप्रति केही पछुतो छैन। मैले जे गरे ठिक गरे, अब जे गर्छु त्यो पनि ठिक गर्छु। मलाई गाली गरे पनि माया गरे पनि मलाई हुर्काउने बढाउने काम मेरो उत्तम बाउले गर्यो, मेरो बाउआमा जे भने पनि मेरो उत्तम बाउ नै हो। यो संसारमा मेरो उत्तम बाउ बाहेक कोही पनि छैन। मलाई जन्म दिने आमाको कोख र जन्माउन सहयोग गर्ने विकास सरको हातभन्दा मलाई मेरो बाउ उत्तमकै काख प्यारो छ। म मेरो बाउ उत्तमको काख त्यागेर बाहेकको हात थाम्न सक्दिनँ। तपाईँ मेरो कोही पनि छैन बाउ, तपाईँ मेरो कोही पनि छैन। मेरो बाउ पनि त हो, मेरो आमा पनि त हो बाउ। म त बिना बाँच्न सक्दिनँ बाउ, म त बिना बाँच्न सक्दिनँ। अस्ति त तँलाई हिरेन साक्य र राजेन्द्र खड्कीले बचायो, अब कहाँ छ साक्य, कहाँ छ खड्की? गाडी रोक, के को गाडी रोक? अब यो छोटा डनको इसारा बिना गाडी रोकिँदैन। अब गाडी रोकिन्छ त छोटा डनको इसाराले मात्र, नत्र रोकिँदैन गाडी, बुझिस्? न त साक्केले न त खड्कीले रोकिँदैन गाडी। ओइ, गाडी किन रोके? गाडी बिग्रो डन, बिग्रो साले, त अब सिद्धिस्। डन मलाई नमार्नुस्, तपाईँको एउटा सेना गर्छ डन। सेना गर्छ? हजुर, ठिक भनिस्। त्यस बेर तँलाई म मार्दिन, मलाई म घाँटी नेकी नेकी नाकको रङ उखाली उखाली बिहोस बनाउँछु। तँलाई
जस्तो छ के कुरा हो हो केटी त गयो त केटी छ त छोटा डन केटीहरूले हिरा यहाँ लुकाउँछ नि यहाँ हिरा कहाँ छ मैले पत्ता लगाए त दिन्छस् कि म आफै झिको पुलिसले हिरा लगाएको छैन तैसँग छ मसँग हिरा छैन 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 म झिक्छु हिरा झिक्ने आइडिया तेरो होइन ओडन हो तै झिकेर लिएर हस् अर्कोले नि भेट्यो आयो तैले नि भेटे सबैजना भेट्न जाओ Yeah!
क्या मलाई शान्ति पाउँछ आमा विकास सर रजनी म्याम मैले हजुरहरूको वरदान हजुरहरूलाई नै सुम्पेर जाँदैछु यसको यसको ख्याल गर्नु होला
रात पछि दिन आउँछ दुख पछि सुख बसन्त समाधान जिंदगी यो हाम्रो ईश्वर को वरदान।